आत्रेयवंशपरभारतिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त यष्टाश्रमं शठरिपुं यतिराजमीडे अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्री रामानुजाय नमः। सम्यग् न्यायकलापेन महतः भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैक परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सब्दे तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव भक्तिवती आमाहरू, हामीहरू चतुर्थ स्कन्धमा 10 प्रचेताहरूलाई बाटामा तपस्या गर्न जाँदा मार्गमा भगवान शंकरले दर्शन दिइबक्सियो र दर्शन दिएर भगवान शंकरले जो रुद्रगीत उनीहरूलाई अनुग्रह गरेर प्रदान गरिबक्स्यो, अर्थात भगवान शंकरलाई वहाँका पिताश्रीले, पितामह ब्रह्माजीले जो दिव्य भगवत स्तोत्र दिइबक्सेको थियो, जुन स्तोत्रलाई भगवान शंकरले बार बार अनुसन्धान गरेको हुनाले त्यो स्तोत्रको नाम नै रुद्रगीत भगवान शंकरले गाइबक्सेको भनेर प्रसिद्ध भयो। त्यो गीत, त्यो रुद्रगीत प्राप्त गरेर उहाँहरूले कुन सिद्धि प्राप्त गरिबक्सियो, यो महाभागवत विदुरजीले मैत्रेयजीसँग सोधिबक्सिन्छ र अगाडि मैत्रेयजीले आज्ञा गरिबक्सिन्छ।
त्यही भनेपछि यदुक्तं पथिदृष्ट्येन गिरिशेन प्रसीदता तद्ध्यायन्तो जपन्तश्च पूजयन्तश्च संयताः। जुन मार्गमा दर्शन दिइबक्सेका भगवान शंकरले बताएको रुद्रगीतद्वारा तपस्या गर्दै भगवानको आराधना गरेर प्रचिताहरूले कालक्षेप गरिबक्सियो, समय यापन सिद्धि प्राप्त गरिबक्सियो। त्यो प्रसंग अलि विस्तारपूर्वक सुन्न पाए हुन्थ्यो भनेर अगाडि विदुरजीले सोधिबक्सिन्छ। विदुर उवाच प्रचेतसां गिरित्रेण यथासीत् पथि संगमः यदुताः हरः प्रीतस्तन्नो ब्रह्मन् पदार्थवत्। प्रसन्न भइबक्सेका भगवान शंकरले जो दिव्य रुद्रगीत, अझ बिजुली छैन त्यसमा डाटाबाट यो प्रारम्भ गरेको अलि व्यवधान गरिराखेको छ। विदुरजीले सोधिबक्सियो, हे भगवान, प्रचेतसां गिरित्रेण पथि यथा संगम आसीत् ब्रह्मन् उत प्रीतः हरः अर्थवत् यदाह तत् नः वद। हे ब्रह्मन, हे परम ज्ञानी, हे मैत्रेय जी, गिरित्रेण भगवान शंकर का साथमा प्रचेतसां प्रचेताहरूको पथि यथा संगमः आसीत्। बाटामा जसरी संयोग भयो, भेटघाट भयो, भगवान शंकरका साथमा सत्संगको अलभ्य लाभ प्राप्त गरे प्रचेताहरूले। अनि उत अनि त्यसपछि भगवान शंकरको दर्शन पाएपछि प्रीतः हरः प्रसन्न भइबक्सेका भगवान शंकरले अर्थवत् अत्यन्त सार्थक पुरुषार्थ साधन जो उहाँले भनिबक्स्यो। विद्वानले कस्तो बोल्दछ अर्थवत् भनेर बताछ के। विद्वान किदृक् बचो ब्रूते कारोगी कश्चनास्तिकः। किदृक् चन्द्रम न पश्यन्ति तत्सूत्रम पाणिने वद भनेर पहिले भन्दथे। विद्वानले कस्तो बोल्दछ, विद्वान कश्चित बच्चो ब्रूते, कस्तो कसरी, ए विद्वान किदृक् बच्चो ब्रूते, कस्तो वाणी बोल्दछ। कारोगी रोगी को हुन्छ, को नास्तिक हुन्छ, अनि कस्तो चन्द्रमालाई देख्न सकिँदैन, देखिँदैन। यो सबै कुरा एउटै पाणिनिका सूत्रमा बताइबक्स्योस् भनेर सोध्थे। त्यसको उत्तर थियो अर्थवत् धातु र प्रत्यय प्रातिपदिकम। अजन्त पुल्लिङ्गमा त अर्थवत् विद्वानले कस्तो वाणी बोलिबक्सिन्छ, अर्थवत्, सार्थक निरर्थक होइन, अत्यन्त गम्भीर अर्थले पूर्ण भएको। रोगी को हुन्छ अधातु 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 धातु नभएको त्यो रोगी हुन्छ, जसको धातु क्षीण हुन्छ, धातु क्षय हुन्छ। त्यस हुनाले मरणम बिन्दु पातेन जीवनम बिन्दु सञ्चयात् भनेको हुनाले संयमी रहन्थे व्यक्तिहरू। करोगी कष्ट नास्तिक, नास्तिक को हुन्छ अप्रत्यय, जसलाई विश्वास छैन त्यो नास्तिक हो। अनि कुन चन्द्रमालाई, कस्तो चन्द्रमा देखिँदैन भन्दा प्रातिपदिकम, प्रतिपदाको प्रतिपदा सम्बन्धी चन्द्र देखिनुहुन्न, प्रतिपदाको चन्द्रमालाई देख्न सकिँदैन भने चाहिँ। त भगवान शंकरले जो अर्थवत्, अर्थले पूर्ण भएको ती प्रचेताहरूलाई उपदेश गरिबक्स्यो। त्यो कुरा प्रीतः हर अर्थवत् यद आह तत् न वद। त्यो अर्थपूर्ण जो कुरा, जो स्तोत्र, जसले पुरुषार्थ प्रदान गराउँदछ। अर्थवत् भनेको पुरुषार्थको साधन भएको,
भगवत प्राप्ति को अचूक उपाय भएको जहाँ पवित्र ज्ञान गुम्फित छ त्यो कुरा हजुरले दासलाई पनि कृपा गरेर आज्ञा गरिबक्सियोस्। संगमः खलु विप्रर्षे शिवेनेह शरीरिणाम् दुर्लभो मुनयो दद्यु असंगाद यमभिप्सितम्। भगवान शंकर अभिष्ट भई बक्सिन्छ। भगवान शंकर को जो संगम हो, भेट हो, त्यो ज्ञानी महात्माहरूले अभिष्ट मानी बक्सिन्छ। त्यो ध्यान गरी बक्सिन्छ भगवान शंकरलाई। भगवान शंकर आचार्य भई बक्सिन्छ। त्यसनाले आचार्यको अनुग्रहले ज्ञान प्राप्त हुन्छ। भगवान शंकरले आयुर्वेद संहितामा जो दिव्य ज्ञान दिई बक्स्यो, जुन ज्ञानद्वारा भगवत समाराधना कसरी गर्ने, आत्म परमात्मा को स्वरूप को विवेक बड़ा सुंदर ढंगले बताई बक्सेको छ, प्रकृति को विवेक बताई बक्सेको छ। त्यसनाले भगवान शंकर गुरु रूपमा भई बक्सिन्छ, आचार्य रूपमा भई बक्सिन्छ। त आचार्यको अनुग्रह चाहिन्छ। त्यसनाले भगवान शंकर विश्वास का प्रतीक भई बक्सिन्छ। भगवती पार्वती श्रद्धा को प्रतीक भई बक्सिन्छ। ब्रह्म विद्या भई बक्सिन्छ भगवती पार्वती। भगवान शंकर श्रद्धा आचार्य अनुग्रह रूपमा वहाँ भई बक्सिन्छ। व्यक्तिले त्यो हो कि भेषमा कुन भेषमा हेर्दछन्, नंग धडंग भूत प्रेत यिनीहरूका साथमा मसान घाटमा, त्यो त कसैलाई मोहित पार्नको लागि, नमची आदि गरेका दैत्यहरूलाई मोहित पार्नको लागि हो। भगवानको भित्री वेशभूषा वास्तवमा अत्यन्त मंगलमय छ। हस्ते क्षमाला हृदय राम मन्त्रम जिह्वाग्र भागे परमूल मन्त्रम जन्मस्तके केशव पाद रेणुम शिवम महाभागवतम नमामि भनिन्छ। त्यस्तो परम वैष्णव भई बक्सिन्छ। भगवान शंकर वैष्णवान यथा शम्भु भनेर बताएको छ। त्यसो हुनाले त्यस्ता भगवान शंकरको विप्रर्षे यह शरीरिणाम शिवेन संगमः दुर्लभ खलु मुनयः दद्यु मुनयः असंगात अभिप्सितम यम दद्यु। हे विप्रर्षे, हे ब्राह्मण ऋषि, हे ब्रह्मर्षि, हे विप्रर्षे, हे ब्रह्मर्षि, यह यो संसारमा शरीरनाम शरीर धारण गर्ने भएका प्राणीहरूलाई, मनुष्यहरूलाई सम्झौं। शिवेन संगम भगवान शंकरको साथमा भेट हुनु भनेको दुर्लभ कलु, वास्तवमा बडा दुर्लभ हो। त्यो हो कोही त्यस्ता वृकासुर जस्ता मन्दमती भएका हुन्छन्, भगवान शंकरको तपस्या गरेर दर्शन पाएर पनि तिनीहरूको बुद्धि भ्रष्ट हुन्छ र अनि जुन भगवान शंकर को वल्लभा भगवती पार्वती आमा भई बक्सिन्छ, अतिशय आदर गर्नुपर्ने हो। तर त्यसको तामसी व्यक्तिले गरेको तपस्याले भगवान शंकरलाई साक्षात्कार गरेर पनि कति नराम्रो उसले विचार गर्यो। त्यसनाले भावना तो हो नि व्यक्तिलाई, भावना इंसान को भगवान बना देती है, भावना इंसान को इंसान बना देती है, भावना इंसान को शैतान बना देती है। त्यसलाई शैतान बनाइदियो। भगवान शंकर का साथ में माता पार्वतीलाई देख्यो, यस्ती सुन्दरी गौरी, यी नंग धडंग फक्कड यी महात्मालाई के काम, यिनलाई हरण गर्ने, तर यी त बडा बलशाली छन्, यिनलाई कसरी परास्त गर्ने भनेर उसले दिमागमा त्यस्तो बुद्धि स्फुरण भयो। त्यस्तो विचार आयो कि यी शंकरलाई समाप्त नपारिकन त मेरो मनोरथ पूर्ण हुँदैन भनेर यस्य यस्य करम सृष्णि धास्य सम्रियतामिति भन्यो। जसका जसका श्रीमा मैले हात राख्छु त्यो मरोस्। भगवान शंकर आशुतोष अवधरदानी विचार नगरिकन तथास्तु भनी बक्सियो, जसको परिणाम यस्तो भयो कि भगवान शंकरकै पछाडि दौड्यौ। शंकर भगवान भाग्दा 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 भगवान विष्णुका शरणमा गई बक्स्यो र भगवान विष्णुले एउटा सानो बालक, ब्राह्मण बालकका रूपमा प्रकट भएर अनि त्यो वृकासुरको बुद्धिलाई भ्रष्ट पारेर उसलाई कुरामा भुलाइदिएर अनि आफ्नै हात आफ्नो शिरमा राख्यो, आफै भस्म भयो र भस्मासुर नाम रह्यो। त्यसो हुनाले व्यवधान गरिराखेका छ।
अब हामी जय श्रीमन्नारायण यथावत् अब आफ्नो संगम खलु विप्रर्षे शिवे नेह दुर्लभो मुनयो दध्यु असंगात यमभिप्सितम। हे ब्रह्मर्षि, यो संसारमा मनुष्यहरूलाई, शरीरधारी प्राणीहरूलाई भगवान शंकर के साथमा शिवे न संगम, भगवान शंकर के साथमा जो भेट हो, भगवान शंकर को सत्संग हो, त्यो धेरै महत्वपूर्ण हो, त्यो अत्यन्त दुर्लभ हो। बहुत व्यवधान गरेको छ, बहुत व्यवधान गरेको छ। हुर्याइदिनु कि मोबाइल जस्तो गराएको छ क्या यसले। अत्यन्त दुर्लभ हो महापुरुषहरूको संगत, महाभागवतहरू वैष्णवहरूको संगत, भगवान शंकरको दर्शन धेरै पुण्यले मिल्दछ। यो अत्यन्त दुर्लभ हो। वास्तवमा मुनय महात्माहरूले असंगात भनेको विषयान्तरको परित्याग गरेर जो भगवत चिन्तनको लागि अभिप्सितम भनेको जो इष्ट, जो प्राप्त गर्नलाई इष्ट भएको यम जुन भगवान शंकरलाई दध्यु सत्संगको चाहना गरी बक्सिन्छ। भगवान शंकरको सत्संगको मुनिहरूले पनि अत्यन्त चाहना गरी बक्सिन्छ। त्यस्ता भगवान शंकरका साथमा प्रचेताहरूको भेटघाट भयो। अनि के कुरा गरी बक्स्यो त त्यही भनी बक्सिँदैछ त। विदुरजीले प्रश्न गरी बक्सिँदैछ। आत्मा राम कस्ता भइबक्सिन्छ भगवान शंकर? आत्मा रामोपि यस्त्वस्य लोककल्पस्य राधसे शक्त्या युक्तो विचरति घोरया भगवान भवः। भगवान शंकर वास्तवमा आत्माराम भइबक्सिन्छ। आत्माराम भनेको नारायणमा रमाउने, सबैका आत्मा भगवान, सर्वरस सर्वगन्ध भइबक्सेका भगवान श्रीराममा, भगवान श्रीमन्नारायणमा, उहाँका दिव्य कल्याण गुणमा रमाई बक्सिने भएका त्यस्ता भगवान शंकर पनि भगवानको आज्ञाले लोक रक्षाको लागि, लोकलाई प्रवृत्ति गर्नको लागि घोर आफ्नी शक्तिका साथमा यो संसारमा भगवान विचरण गरी बक्सिन्छ। त्यस्ता भगवानको साथमा प्रचेताहरूको भेटघाट भयो। के संवाद भयो त्यो बताइबक्सोस् भनी बक्सिन्छ। घोरया शक्त्या युक्तोपि आत्मारामः यह भगवान भवः अस्य लोककल्पस्य राधसे विचरति। भगवान शंकर आत्माराम भइबक्सिन्छ र पनि घोरया शक्त्या भनेको संहारको हेतु भएकी घोर शक्ति, संहार शक्ति, त्यो शक्तिका साथमा जो आत्माराम होपी आफू आत्माराम भएर पनि अर्थात संसारको प्रयोजनले शून्य भएर पनि भगवानको आज्ञा भएको हुनाले यह भगवान जो शंकर भगवान अर्थात भगवानको अर्थ उत्पत्ति प्रलय अनि संहारलाई जान्ने। उत्पत्तिम प्रलयम वेत्ति भूतानाम अगतिम गतिम वेत्ति विद्याम अविद्याम च स वाच्यो भगवान इति भनेर श्री विष्णु पुराणमा पराशर भगवानले भनी बक्सिन्छ। पराशर महर्षिले जसले उत्पत्तिको प्रक्रियालाई जानी बक्सिन्छ, यो संसार उत्पत्तिशील हो। त्यति मात्र होइन, यो संसारको प्रलय पनि हुन्छ। अनि चेतनहरू नाना प्रकारका योनिमा जान्छन् इत्यादिको जो ज्ञाता भइबक्सिन्छ उहाँहरूलाई नि भगवान शब्दको प्रयोग गरिन्छ। त्यसैले भगवान भनेको ज्ञानवान, उत्पत्ति अनि प्रलय पालना आदिका प्रक्रियाहरूलाई, यो जगतको अपरिहार्य यो स्वभाव हो। यहाँ सृष्टि पालन संहार यी भइराख्दछन्, चक्रवत यी घुमिराख्दछन् भन्ने ज्ञान भएका हुनाले भगवान जो शंकर भइबक्सिन्छ। उत्पत्ति प्रलय आदि ज्ञानले युक्त भइबक्सेका भव भनेको भगवान शंकर
अस्य लोककल्पस्य यो संसार को जो परिपालन माने संहार गर्ने कार्य हो, त लोककल्पस्य भनेको आफ्नो कर्तव्यमा निष्ठ भइबसेका भगवान शंकर यो संसारको राधस्य भनेको यो संसारको सत्ता, यो संसारको जो प्रक्रिया हो त्यस प्रक्रियाको निरन्तरताको लागि, आफ्नो कर्तव्य रक्षाको लागि, राधस्य भनेको रक्षाको लागि विचरती संसारमा भ्रमण गरिबक्सिन्छ। अर्थात् भगवानमा रमाउने भगवान शंकर भएर पनि आफ्नो भगवत आज्ञालाई सिरोपर गरेर यो लोकमा असंग रूपले विचरण गरिबक्सिन्छ। अरूका दृष्टिमा संहार आदि कार्य गरिबक्सेको छ, भगवानको आज्ञा हो त्यो कार्य गरिबक्सेको छ, त्यो संहारमा पनि भगवानको चिन्तन छुट्या हुँदैन। त्यही नै भगवान आफ्नो कर्तव्यमा भगवानलाई देख्ने त्यो स्वभाव भएर संसारमा विचरण गरिबक्सिन्छ। त्यस्ता भगवान शंकरले के भनिबक्स्यो त्यो बताइबक्स्योस्। मैत्रेय उवाच, मैत्रेयजीले आज्ञा गरिबक्सिन्छ, प्रचेतसः पितुर्वाक्यं शिरसा दाय साधवः दिशं प्रतीचिं प्रययुः तपस्या धृतचेतसः। पिताश्रीको आज्ञा थियो, प्राचीन बलि राजाको आज्ञा थियो, सृष्टि गर भने यसको अर्थ के भने पहिलीको परम्परा के हुन्थ्यो, सन्तानहरूले पहिले तपोबललाई सञ्चय गरिबक्सिन्थ्यो। त पिताजीले सृष्टि गर भनेपछि सृष्टिको लागि तदुपयुक्त ज्ञान, तदुपयुक्त तपोबल चाहिन्छ भनेर अनि तपस्या गर्न गइबक्सेको थियो। त गइबक्स्यो भनौँ। साधवः प्रचेतसः पितृवाक्यं शिरसा आदाय तपस्या आदृतचेतसः प्रतीचिम दिशम प्रययु। साधु स्वभाव भएका प्रचेताहरू, स्वभावतः वैष्णव भइबक्सिन्छ प्रचेताहरू। बाटामा भगवान शंकरको दर्शन हुन्छ, पछि फेरि देवर्षि नारदजीको दर्शन हुन्छ, परम वैष्णव भइबक्सिन्छ यहाँहरू। त साधवः साधु स्वभाव भएका, साधुको परिभाषा बार बार बताइएको छ, हजुरलाई अवगत नै छ। कसलाई साधु भनिन्छ? तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्तः साधवः साधुभूषणः। भगवान कपिल देवले माता देवतीलाई सुनाएको। त साधु स्वभाव भएका हुनुहुन्छ यहाँहरू प्रचेताहरू। साधव प्रचेतस, साधु स्वभाव भएका प्रचेताहरू 10 प्रचेताहरूले पितृवाक्यम, पिताजीको अर्थात प्राचीन बरी राजाको आफ्ना पिताश्रीको श्रीवचनलाई सुनिसक्दा स्वीकार गरेर शिरसा आदाय अत्यन्त आदरपूर्वक शिरमा सिरोपर गरेर तपस्या धृतचेतस, सृष्टिको लागि तपस्या गर्नलाई आदर बढाएका छँदा आदरले युक्त भएर प्रतिचिम दिशम प्रययु अर्थात पश्चिम दिशातर्फ प्रस्थान गरिबक्स्यो। द्वारिकातिर, नारायण सरोवरतिर, समुद्रका तर्फ कतातिर गइबक्स्यो। प्रतिचिम दिशम प्रययु, त्यता प्रस्थान गरिबक्स्यो। कहाँ त समुद्रमुपविस्तीर्णम अपश्यन् सुमहत्सरः, नारायण सरोवर होला। महन्मनैव स्वच्छम प्रसन्न सलिलाशयम्। समुद्रमुपविस्तीर्णम माने समुद्रको नजदीकमा अत्यन्त विस्तृत, महान मन इव स्वच्छम, महापुरुषको मन जस्तै निर्मल, छल कपट शून्य हुन्छ उहाँहरूको मन जस्तै, त्यस्तै त्यहाँ पनि अत्यन्त निर्मल सललल तरङ्गित भएको त्यस्तो निर्मल जो तालाब हो। प्रसन्न सलिलाशयम, जहाँ त्यो जलमा बस्नेहरू जलजन्तुहरू, सलिल जल छ, आशय भनेको वासस्थान जसको, जहाँ जलजन्तुहरू माछाहरू आनन्दपूर्वक प्रसन्नतापूर्वक जहाँ रहेका छन्, यस्तो
सुमहत सरह विशाल तलाउलाई अपश्यन पश्चिम दिशातर्फ गएर समुद्रका किनारमा त्यस्तो निर्मल तलाउलाई देखिबक्छु, जहाँ नाना प्रकारका कमलका पुष्पहरू फुलेका छन्, त्यहाँ अनेक प्रकारका भमराहरूले त्यहाँ गुन्जार गरेका छन्। त्यही तलाउमा हाँसहरू रमाएका छन्, जहाँ नाना प्रकारका कमलहरू छन्। नीलोत्पल, रक्तोत्पल, पहेँलो कमल, सेतो कमल अलि सेतो र पहेँलो ठुलो हुन्छ, रातो अलिकति सानो हुन्छ। नील कमल पनि ठिकैको हुन्छ। यी सबै प्रकारका कमल जहाँ छन्, त नील कमल अनि रातो कमल रात्रिमा, दिनमा अनि सन्ध्यामा, मध्याहमा, यी समय-समयमा फक्रिने खालका अचम्मका त्यस्ता कमलहरूको जो आकार भनेको खानी जहाँ उत्पन्न हुन्छन्, जहाँ त्यस्ता कमलहरू फक्रिएका छन्। अनि हंस सारस चक्राहुव कारण्डव निकुजितम, हंसहरू अनि सारस भनेको विशेष हंसहरू, राजहंसहरू जो निरक्षर विवेक गर्न सक्ने, त्यस्तै चक्राहुवा भनेको चक्रबाघहरू, चखेबाहरू, अनि कारण्डवहरू, यी नाना प्रकारका पक्षीहरूद्वारा जहाँ सुन्दर कलरव भइराखेको छ, त्यस्तो पवित्र त्यस क्षेत्रमा, त्यो तलाउमा जहाँ मत्त भ्रमर सौशर्य हृष्ट रोम लताङ्घ्रिपम पद्मको सरजो दिक्षु विक्षिपत पवनोत्सवम, जहाँ मत्त भ्रमरहरूको सुन्दर गुन्जार जो छ, भुनु गरिरहेको जो सुन्दर मिठो स्वर छ, त्यसले हृष्टरोम लताङ्घ्रिपम अर्थात् मानो त्यो तलाउका अगल बगलमा किनारमा भएका ती वृक्षहरूले यस्तो लाग्दछ कि मानो त्यो तलाउलाई नै तिनी भ्रमराहरूको सुन्दर गुन्जार सुनेर आनन्दपूर्वक रोमाञ्चित भए जस्तै। हृष्टरोम लताङ्घ्रिपम भने त्यो सुन्दर स्वरलहरीलाई सुनेर लताहरू वृक्षहरू मानो रोमाञ्चित भए जस्तै। पद्मको सरजः जो तो कमल को कोषभित्र रहेको त्यसको पराग जो हो, त्यस रज भनेको त्यस परागलाई, त्यो धुलीलाई विक्षिपत पवनोत्सवम, जय श्रीमन्नारायण। सुनिया छैन हजुर? देरी हुँदैन। श्री हरि शरणम। जय श्रीमन्नारायण। जय हो। मंगलम भगवान विष्णुर्मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। जय श्रीमन्नारायण। जय हो। हाम्रो काठमाडौँबाट अच्युत बाबा आइबक्सियो त भन्दै जाउँ के रे। जय श्रीमन्नारायण। अब हामी 22बाटै आएको छैन भन्नुहुन्छ, फेरि सुनाऊ है त। मत्त भ्रमर सौश्चर्य इष्टरो मलताङ्घ्रिपम पद्मकोशरजो दिक्षु विक्षिपत पवनोत्सवम। यसलाई सम्झौं। मत्त भ्रमर सौश्चर्य अर्थात त्यस सरोवरमा नाना प्रकारका जहाँ पुष्पहरू छन्, कमलका पुष्प आफै फक्रेका छन्, खिलेका छन्, मङमङ बासना आउने जहाँ कमल पुष्पहरू छन्, जो त्यस कमलको परागलाई, पुष्पको परागलाई पिएर मत्त भनेको मत्तवाला भएका, त्यसको नशा लाएर मदमत्त भएका जो भ्रमरहरू छन्,
ती मत्त भ्रमरहरूको जो सौश्चर्य सुन्दर स्वर लहरी हो, सुन्दर स्वर गान हो, त्यस स्वर सुनेर ती भ्रमराहरूको स्वर लहरीलाई सुनेर मान्यो त्यो तालाबलाई रोमाञ्चित भयो। त्यो तालाबलाई रोमाञ्चित हुँदाखेरि तलाउमा रोमाञ्चित कहाँबाट भयो भन्दा किनार किनारमा रहेका जो वृक्षहरू छन्, लताहरू छन्, ती लता वृक्षहरू नै मानो रोमाञ्चित भएर बाहिर देखिए। त्यो तलाबलाई रोमाञ्चित भए झैं त्यति मात्र होइन, त्यो सबै रोमाञ्चित भएर त्यहाँ उत्सव मनाइयो। कसरी त पद्मकोश रजः, त्यो कमलका कोषभित्र रहेको जो रज भनेको त्यसको पराग जो हुन्छ, कमलको पुष्प फक्रियो भने त्यहाँभित्र हजुरहरूले यसरी त्यो हात छुन्यो भने त्यहाँबाट पहेँलो आउँछ, हावाले त्यो परागलाई अलिअलि उडाउँछ पनि। मन्द मन्द अनुकूल वायुका झोकाले त्यो पुष्प पराग कमल पुष्पको कमल कोषभित्र भएको परागलाई उडाएर मानव उत्सव मनाइराखेको छ त्यस्तो तलाबमा। त्यो तलाब देखिबक्स्यो यी 10 प्रचेताहरूले, जहाँ त्यहाँ सुन्दर गन्धर्वहरूले गाएको गाना पनि बाजा गाजा सहित सुनिबक्स्यो। तत्र गान्धर्वमाकर्ण्य दिव्यमार्ग मनोहरम विशिष्णु राजपुत्रास्ते तपस्या मृदंग पणवादि अनु। अरे तत्र भनेको त्यस सरोवरमा, त्यस तालाबमा मृदंग पणवादि अनु, मृदंग अनि नगाडा इत्यादि आदि शब्दले अरू अरू पनि झाँझरहरू, सहनाईहरू जो संगीतमा रसरङ्गलाई चार चाँद लगाउँछन्, अत्यन्त आनन्दित गराउँदछन् जो वाद्यहरू हुन्, ती बाजाहरू बज्दा बज्दै ती बाजाका साथमा दिव्य मार्ग मनोहरम जो अत्यन्त समय अनुसारको नाना प्रकारका स्वरहरू, छन्दहरू, लयहरू, ती संगीतका भिन्न भिन्न जो प्रक्रिया हुन्, मार्गहरू हुन्, त्यसद्वारा सबैको मन हरण गर्ने भएको त्यस्तो गान्धर्वम आकर्ण्य, त्यहाँ गन्धर्वहरूले गाएको सुन्दर गीतलाई सुनेर विशिष्म्यु राजपुत्रास्ते, ते राजपुत्र ती राजकुमारहरू विशिष्म्यु अर्थात विशिष्मिरे, आत्मनेपदी हो, यहाँ आर्ष प्रयोग हो, परस्मैपदी, छक्क पर्नुभयो उहाँहरू। ती गन्धर्वहरूले गाएको, स्वर्गीय गन्धर्वहरूले गाएको त्यो दिव्य संगीतलाई सुनेर आनन्दित हुँदै थिए। त्यही बेलामा अझै त्यो आनन्दलाई अभिवृद्धि गराउँदै भगवान भूत भवन चन्द्रमौली भोले बाबा शंकर आफ्ना पार्षद सहित त्यस सरोवरबाट, त्यस तालाबबाट प्रकट भइबक्सियो। त्यो बताइबक्सिन्छ। कस्ता भइबक्सिन्छ भगवान? तर्हेव शिर सरसस् तस्मात् निष्क्रामन्तं सहानुगम उपगीयमानमर प्रवरम विबुधानुगहि। माने जसका पछि पछि देवताहरूले, गन्धर्वहरूले यस गान गरेका छन्, जसको दिव्य यसो गान गरेका छन्, त्यस्ता देवश्रेष्ठ भगवान शंकर सहानुगम अनुज सहित तर्हेव त्यही बेलामा नै तस्मात् सरस त्यस सरोवरबाट निष्क्रामन्तम बाहिर निक्लँदै गरिबक्सिएका सहानुगम आफ्ना पछि पछि हिँड्ने भएका पार्षदहरू, अनुचरहरू, रुद्रगणहरू सहित, माने रुद्र अनुचर सहित जो सानुचरम जो आफ्ना सेवक हुन् उनले सहित भएर अमरप्रभम देवश्रेष्ठ भइबक्सेका भगवान शंकर जो विविधानुगई देवताहरूका पछि पछि हिँड्ने भएका गन्धर्व किन्नरहरूद्वारा उपगीयमानम, जसको यसो गान गरिएको छ, जय हो भन्दै जसको यसो गान गर्दैछन्, त्यस्ता भगवान शंकर त्यस सरोवरबाट तप्त हेम निकायाभम शितिकण्ठम त्रिलोचनम प्रसाद सुमुखम वीक्ष्य प्रणेमुरुजात कौतुका। त्यहाँबाट भगवान शंकर कस्ता भएर आइबक्स्यो त? तप्त हेम निकायाभम, मानो
अग्निबाट सुधारले त्यो तताएर निकालेको अत्यन्त सुन्दर निष्कल्मश झलझल झल्कने सुवर्ण जस्तै त्यस्तो आभा छ जसको श्री विग्रहमा भगवान शंकरको तप्त हेम तातेको सुवर्ण जस्तै सुवर्ण समूह झैं आभा छ जसको तताएको प्रचुर सुवर्णमा जो अत्यन्त झलझल झलझल एक नम्बर सुवर्णमा जो आभा हुन्छ त्यस्तै आभा यो एकदेशीय उपमा हो। त्यति मात्र हो त त्यहाँभन्दा कति आभा छ भगवान शंकरमा। अनि शितिकण्ठम नीलो कण्ठ जसको विस्पान गरेको हुनाले नीलो कण्ठ भएका त्रिलोचनम तीनटा नेत्र छन् जसका त्यस्ता भगवान शंकर प्रसाद सुमुखम तिनलाई कृपा गर्न अत्यन्त आतुर भइबक्सेको दयार्द्र हृदय माने अत्यन्त प्रसन्न भएर यिनीहरूलाई के दिउँ के गरौँ कसो गरौँ भनेर त्यो आकृतिले नै थाहा भए प्रचेताहरूलाई भगवान शंकरको त्यो दिव्य आकृति देख्दा हो भगवान शंकर त अब हामीहरूलाई दिव्य कृपा गर्न प्रकट भइबक्सेको छ भनेर त्यस्तो देख्यो उनीहरूले। प्रसाद सुमुखम वीक्ष्य देखेर ते राजपुत्र ती राजकुमारहरूले प्रणेमु श्रद्धावनत भएर लम्तन साष्टाङ्ग प्रणाम गरिबक्स्यो भगवान शंकरलाई। अनि शतान प्रपन्नार्ति हरः शतान प्रपन्नान गिरीशो भगवान धर्मवत्सलः धर्मज्ञान शील संपन्नान प्रीतः प्रीतान उवाचः। जातक होते भनेको छक्क परेर उनीहरूले प्रणाम गरे। भगवान शंकर पनि शतान प्रपन्नान ती प्रपन्न शरणागत भएका तिनी धर्मज्ञान धर्म जानेका शिष्टाचारले युक्त भएका शील सम्पन्न शील स्वभावले राम्रो स्वभावले युक्त भएका जो प्रीतान भगवान शंकरको दर्शनले अत्यन्त आनन्द विभोर भएका तिनी राजकुमारहरूलाई धर्मवत्सल धर्मात्मामा दया गरी बक्सिने भएका भगवान भोले बाबा शंकर प्रीतः प्रसन्न भइबक्सेका स गिरीश भगवान शंकरले धर्मज्ञानतान प्रपन्नान उवाचः तिनीहरूलाई भनिबक्स्यो। बडा सुन्दर भनिबक्स्यो। हो कस्तो राम्रो कुरा भनिबक्सिन्छ भनेर ऋषिले ह भनिबक्सिन्छ। व्यासजीले श्री रुद्र उवाच भगवान शंकरले अब भनिबक्सिन्छ। यूयं वेदिशतः पुत्रा विदितं भश्चिकीर्षितम् अनुग्रहाय भद्रम्ब एवं मे दर्शनम कृतम। श्री रुद्र उवाच कहीं रुद्र उवाच मात्र हुन्छ कहीं श्री रुद्र उवाच हुन्छ। यसको अर्थ के हो त सुखदेव स्वामीजी महाराजले दिव्य ज्ञान साक्षात भगवती राधाका साथमा आफूले सुन्न पाएको अनुभव गरिबक्सिन्छ। श्री रुद्र भनेको भगवती राधिकाको कृपा कटाक्षले सम्बलित भइबक्सेका भगवान शंकरले भनिबक्स्यो। श्री रुद्र उवाच यूयं वेदि सदा पुत्रा विदितं वश्चीकृष्टम् अनुग्रहाय भद्रम्ब एवं मे दर्शन कृतम्। यूयं हजुरहरू वेदि सदा पुत्रा प्राचीन भरिका पुत्र भइबक्सिन्छ। त्यस हुनाले वह चिकीर्षितम हजुरहरूको अभिष्ट हजुरले गर्न चाहेको जो भगवत आराधना हो भगवत आराधना कसरी गर्ने भन्ने यो कुरालाई विदितम मैले जानेको छु। त्यस हुनाले वह भद्रम हजुरहरूको कल्याण होस् अनुग्रहाय मे एवं दर्शनम कृतम। त्यस हुनाले हजुरहरूलाई कृपा गर्नको लागि मैले एवं दर्शनम कृतम मैले यस्तो दर्शन हजुरहरूलाई कृतम भनेको गरेँ अर्थात गराएँ। दर्शनम कृतमको अर्थ मैले हजुरलाई दर्शन गरेँ पनि ठिक हुन्छ। मैले हजुरलाई आफ्नो दर्शन दिएँ होइन मैले हजुरहरूलाई अनुग्रह गर्नको लागि मैले हजुरहरूको दर्शन गरेँ। मान्यजनहरूले हामीलाई हेरिदिने हो कृपा कटाक्ष भनिन्छ नि निगाह। अनि हामीहरूले कसैलाई ढोक्दा पनि त्यो प्राय शहरहरूमा हजुर दर्शन भन्दछन्। जसलाई ढोक गर्न छ उसलाई दर्शन भनिन्छ। दर्शन भनेको के हो त हजुरको निगाह नजर यता होस् अन्य मनस्क भएर अन्यत्र कतै कुरा गरिराखेका अन्ततिर हेरिराखेकालाई
त्यहाँ गएर त्यसै ढोगेर मात्रै हुन्न। त्यसो हुनाले ढोग गर्दा उहाँले हेरिदिन पर्यो, अरूले नि भन्छन् उहाँले ढोग गर्दै हुनुहुन्छ हेर्नुहोस् भन्ने चलन छ नि। उहाँले ढोग गर्यो, घुँडा टेकेर हुन्छ कि लम्बेतान हुन्छ कि कसरी ढोग गर्ने हो, ढोग गर्ने बेलामा होइन उहाँले ढोग गर्दै हुनुहुन्छ, यिनले ढोग गर्दैछिन्, उहाँ हेर्नुहोस् भन्ने भनिन्छ। त्यसो हुनाले जसलाई ढोग गर्ने हो उसले हेरिदिने हो, जसले कृपा गर्ने हो। त्यसो हुनाले भगवान भागवत आचार्यहरूको कृपा दृष्टि बडा मूल्यवान हुन्छ। त्यसो हुनाले हजुरले दर्शन हजुरले कृपा गरिबक्सोस् भने चाहिँ तिमीहरूलाई मैले एवं मे दर्शन गर्दम, यस्तो मैले तिमीहरूको दर्शन गरेँ भनेको तिमीहरूलाई कृपा दृष्टि गरेँ, अनि तिमीहरूलाई कृपा दृष्टि गर्दा मेरो दर्शन पनि तिमीहरूले पाउँछौ। मैले तिमीहरूलाई हेर्दा तिमीहरूले पनि मेरो दर्शन पाउँछौ। त्यसो हुनाले तिमीहरूलाई दर्शन पनि गराएँ, तिमीहरूलाई कल्याण गर्नलाई मैले तिमीहरूको दर्शन गरेको छु, तिमीहरूलाई दर्शनको सौभाग्य पनि दिएको छु। यसको अर्थ अब महत्त्वपूर्ण कुरा भनिबक्सिन्छ। तिमीहरूलाई दर्शन किन दिएको त? या परम ब्रह्मस साक्षात् त्रिगुणात् जीव संगीतात् भगवन्तं वासुदेवं प्रपन्नः सप्रियो हि मे। यसलाई गाँठो पारेर राख्न पर्दछ, यसलाई बाँधेर राख्न पर्दछ। भगवान शंकरको सबभन्दा प्यारो को हुन्छ? या परम सुनिया छ कि हजुर? होइन सुनिया छ कि नहीं? यह परम ब्रह्म स साक्षात। जो व्यक्ति ब्रह्म छ भनेको प्रकृतिका वेगदेखि पर भइबक्सेका, काल वेगदेखि पर भइबक्सेका, प्रकृति पुरुष काल भन्दा पनि परात्पर भइबक्सेका, जो त्रिगुणात जीव संगीतात, त्रिगुण प्रकृति अनि जीव नामले सिद्ध भएका पुरुषदेखि पनि जो पर भनेको विलक्षण भइबक्सेका, अत्यन्त विलक्षण। प्रकृति पुरुष काल भन्दा अत्यन्त विलक्षण भइबक्सेका भगवन्तं षडैश्वर्य सम्पन्न, प्रकृति पुरुषदेखि विलक्षण, विलक्षणत्वलाई प्रतिपादन गर्ने भएको, त्यो विलक्षणतालाई देखाउने भएको परिपूर्ण ज्ञानले युक्त भइबक्सेका यस्ता भगवन्तं भनेको षडैश्वर्य सम्पन्न भगवान को त भन्दा वासुदेवम, भगवान श्रीमन नारायण। वासुदेव भनेको वसति सर्वत्र असौ इति वासु, वसन्ति सर्वाणि भूतानि यस्मिन् इति वासु, वासुश्चासौ देव वासुदेव। सबै प्राणी जसमा बस्दछन् र जो भगवान सबै प्राणीका हृदयमा उनीहरूको आत्मसत्तालाई धारण गर्नको लागि जसका सबैका हृदयमा रहिबक्सिन्छ। जड चेतन सबैको सत्ता सन्तानलाई सुरक्षा गर्नको लागि सर्वान्तर्यामी जो भगवान भइबक्सिन्छ त्यस्ता वासुदेवम भगवान नारायणको साक्षात भनेको देवतान्तर भक्ति ज्ञान आदिले रहित भएर भगवान श्रीमन नारायणको भक्ति नै सबैको भक्ति हो, त्यो भावना भएका। यो अत्यन्त यसलाई कण्ठ पार्न पर्छ, घाँटीमा झुडाउनु पर्दछ। भगवान शंकरको वचन के हो त? भगवन्तं वासुदेवम साक्षात यह प्रपन्न, साक्षात जो शरणमा पर्या छ। सबै देवता बराबर हुन्, खौला गयो। यस्तु नारायणम देवम सामान्येन भिमन्यते। जसले भगवान नारायणलाई अरू देवताका साथमा समता गरेर सम्झन्छ भने त्यो नरकमा जान्छ। श्रीशे सर्वेश्वरेशे तदितर समधि यस्य वा नारकीश। भगवानका साथमा अरूको समता कहीँ हुन्छ? ठिकै हो, अरूलाई भगवान जस्तो भन्न मिल्दछ, कसैलाई पनि ठुलो मान उपमा गर्नुहुन्छ, तर कसैलाई ठुलालाई सानोका साथमा तुलना गर्न हुँदैन। भगवान सर्वेश्वरेश्वर भइबक्सिन्छ, अनि त्यस्ता भगवान सर्वेश्वरलाई क्षुद्र देवताहरूका साथमा समता गर्न मिल्दछ त? मिल्दैन। त्यस हुनाले त्यस्ता भगवान नारायणको वासुदेवको साक्षात भनेको देवतान्तर समता आदि जो गन्ध हो त्यसले रहित भएर देवतान्तरमा
जो उपायत्व बुद्धिले रहित भएर भगवान नै सर्वोपाय भई बक्सिन्छ भन्ने ज्ञान भएर यह प्रपन्न जो भगवानका शरणमा पर्दछ समे प्रिय त्यो भगवानको भक्त वैष्णव मेरो सबैभन्दा प्यारो हो। यो भगवान शंकरले भनी बक्सिन्छ। किनभने भगवानका भक्त सर्वोत्तम हुन्छन्, सबैभन्दा श्रेष्ठ भगवानका भक्त हुन्छन्। वैष्णव बराबर ठुलो कोही पनि हुँदैन। सबैभन्दा ठुलो के त भन्दा पृथ्वी ठुलो भनिदिएला। पृथ्वीलाई पनि समुद्रले बेर्दिया छ, समुद्र ठुलो। समुद्रलाई पनि एउटा ऋषिले ओम गोविन्दाय नमः स्वाहा भनेर आत्मन गरिदिनु भयो। अब ती ऋषि ठुला, ती ऋषि पनि यो अन्तरिक्षमा विशाल आकाशमा एउटा जुनकुरी चाहिँ टल्केर बस्नु भएको छ, त्यस हुनाले अन्तरिक्ष ठुलो। त्यो अन्तरिक्ष, त्यो महान आकाश पनि भगवान नारायण वामन अवतारमा नाप्दाखेरि त्यो भगवानलाई पर्याप्त भएन। 3 पाउ पृथ्वी पूरा गर्नलाई पर्याप्त भएन। भगवानका पाउ बढेर वहाँ अण्डकटा भेदन गरेर माथि जान आँट्यो। त्यस्ता भगवान नारायण पनि जसका हृदयमा रही बक्सिन्छ, जुन वैष्णवका हृदय कमलमा रही बक्सिन्छ, ती वैष्णव भन्दा ठुलो कोही पनि छैन। त्यस हुनाले पृथ्वी तावदीयं महत्सु महति तदवेष्टनं वारिधि। यो लेखी बक्सेला हजुरहरूले। पृथ्वी तावदीयं महत्सु महति तदवेष्टनं वारिधि पीतोऽसौ कलशोद्भवेन मुनिना सभ्यो मृखद्यो तवत् तद्विष्णोः बलिबन्धन प्रकरणे पूर्णं पदं नाभवत् देवोऽसौ वसति त्वदीय हृदये त्वत्तोऽधिकः कः पुमान्। वैष्णवलाई देखेर यो सम्झनु। यी पृथ्वी धेरै ठुली छन् भनौँ भने पृथ्वी तावदीयम महत्सु महति, बहुत ठुली छन्। तर तद्वेष्टनम वारिधि, यस्तै पृथ्वीलाई पनि समुद्रले बेर्दिएको छ। समुद्र ठुला, समुद्र ठुलो भनौँ भने समुद्रलाई पनि कुनै बेलामा अगस्त ऋषिले पिदी बक्स्यो। पीतोऽसौ कलशोद्भवेन मुनिना, कलशबाट निकलेका मुनि अगस्त्यले कुम्भजले पिदी बक्स्यो। त्यस्ता अगस्त ऋषि ठुला भनौँ भने सभ्यो पनि खद्यो तब तिनी अगस्त ऋषि आकाशमा जुनकिरी जस्तै टिलबिल टिलबिल गर्दै हुनुहुन्छ। कहाँ हो कहाँ हराउनु भयो। यस्तो विशाल आकाश पनि व्योम पनि तद विष्णु हो बलिबन्धन प्रकरणे, बलिले 3 पाउ पृथ्वी दिनुभएको थियो। त्यति बेलामा बलिलाई बाँध्ने प्रकरणमा भगवानलाई पूर्ण भएन, त्यो पाउ पूरा हुन सकेन। पूर्णम पदम नाभवत्, यस्तो आकाश पनि वियद विष्णु पदम भनिन्छ। त्यो आकाश भगवान विष्णुको 1 पाउ हो। 2 पाउ त्यहाँ गराइदिएको छ। त्यही पनि पादस्य विश्वाभूतानि, सारा ब्रह्माण्ड 1 पाउमा छ। अब के त 3 पाउ कहाँ पुग्छ? 3 पाउ त वहाँ वैकुण्ठ हो। त्रिपादस्य अमृतञ्जलि। त्यस हुनाले यो विशाल आकाश पनि भगवान नारायणको पाउलाई पर्याप्त भएन। पूर्णम पदम नाभवत्, पूर्णम पदम नाभवत् देवोऽसौ, त्यस्ता भगवान नारायण बसति त्वदीय हृदय, हजुरका हृदयमा बस्नु हुनाले हजुरहरू वैष्णव भन्दा ठुलो को छ र। त्यस हुनाले नमो नमो भागवत ब्रजेभ्य भनी बक्सिन्छ। महाभागवतहरू परम वन्दनीय भई बक्सिन्छ। त्यस हुनाले वैष्णव भन्दा ठुलो कोही पनि हुँदैन भनेर सर्वोत्तम हजुरहरू मेरा प्यारा भई बक्सिन्छ। अब अगाडि बहुत सुन्दर छ। स्वधर्मनिष्ठः शतजन्मभिः पुमान् विरिञ्चितामेति ततः परं हि माम् अव्याकृतं भागवतोऽथ वैष्णवं पदं यथाहं विबुधाः कलात्यये। हे बाबू हो, भगवान श्रीमन नारायण को शरणागति नै मोक्षको कारण हो। भगवान को शरणागति नभइकन मोक्ष भइदैन। वर्णाश्रम धर्म को पालन गरेर
वर्णाश्रम धर्म भनेको सामान्य धर्म हो, गर्न पर्दछ, त्यो त्याग्न हुँदैन। तर वर्णाश्रमको धरातलमा श्री वैष्णव धर्म रूपी महल बनाउनु नै पुरुषार्थ हो। नभए जोत्या छ केही रोप्या छैन, त्यति हो। सधैँ जोत्या छ केही छर्दैन, के उम्रने त? त्यही घाँसहरू उम्रन्छन्। अरे जोतेर त्यहाँ छर्न पर्यो नि। त्यस्तै सामान्य धर्मले हामीले जोतेको हाम्रो हृदयमा भगवत शरणागति रूपी बीजारोपण गर्नु, त्यसले मोक्ष मिल्दछ, भगवान मिलिबक्सिन्छ, नभए मिल्दैन। हात लाए सुन्न हुन्छ। त्यही हुनाले स्वधर्मनिष्ठ केवल आफ्नो वर्ण र आश्रमको धर्ममा निष्ठा भएर जो व्यक्ति, जो पुमान जो व्यक्ति छ, आफ्नो वर्णाश्रम धर्मको अनुष्ठान परायण भएको व्यक्तिले शतजन्म भी 100 जन्मसम्म तिनै गर्दै गयो भने त्यो विरिञ्चिताम यति ब्रह्मलोकको सायुज्य प्राप्त गर्दछ। अर्थात् ब्रह्माजी जस्तै पो हुन सक्छ कि ब्रह्मलोकको अधिकारी हुन्छ, ब्रह्माको पद प्राप्त गर्दछ। किनभने युगकोटि सहस्राणी विष्णुमाराध्य पद्मभू पुनस्त्रैलोक धातृत्व भनेको हुनाले 100 जन्मसम्म वर्णाश्रम धर्मको पालन गरेर आफ्नो धर्ममा वर्णाश्रम धर्ममा निष्ठ भएको व्यक्ति जन्मदै मर्दै गरेर 100 जन्म पूर्ण हुँदा त्यसले ब्रह्मलोकको सायुज्य प्राप्त गर्दछ। तथा परम त्यसपछि माम अनि पुनः फेरि वर्णाश्रम धर्मको पालन गरेर माम यति भनेको मेरो शिव सायुज्य प्राप्त गर्दछ। शिवलोकको सायुज्य, शिवलोक सायुज्य प्राप्त गर्दछ। तर यो मेरो लोक पनि ब्रह्माजीको लोक पनि व्याकृत भन्न मिल्दैन। मेरो लोकबाट पनि जब विरक्त हुन्छ अनि क्रमशः शिवाराधनाको फल के हुन्छ? भगवान विष्णुको भक्ति हुन्छ। यसको अर्थ वैष्णव भएका अर्थ के सम्झिन्छ भने व्यक्तिले भन्छन् वैष्णवले शिवजीलाई मान्दैन, र हजारौं जन्म शिवजीलाई मानेर बल्ल वैष्णव हुने बुद्धि आउँछ। भगवान शंकरको आराधना भगवानले कृपा गरिबक्स्यो भने यो क्रम चाहिँदैन। भगवानले मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम हो, हैन? तर प्राय धेरै व्यक्तिहरू क्रमका आधारमा ब्रह्माजीको आराधना गरेर ब्रह्मलोक गएर फेरि त्यहाँबाट यो संसारमा आएर अर्को जन्ममा भनौं 100 जन्मसम्म अनुष्ठान गरेर ब्रह्मलोकको साहित्य प्राप्त गरे। त्यो पनि त आब्रह्म भुवनाल लोका पुनरावर्तिन अर्जुन, त्यहाँबाट नि झर्न पर्छ। त्यो पनि शाश्वत होइन, नित्य होइन। अनि त्यहाँबाट फेरि शिवलोकमा जान्छ। शिवलोकमा पनि धेरै समयसम्म रहन्छ। त्यहाँबाट आएर फेरि संसारमा आएर भागवत धर्मको अनुष्ठान गरेपछि अव्याकृतम भागवतो अथ वैष्णवम, अथ त्यसपछि अथ शिवलोकबाट मेरो लोकबाट पनि आएर वैष्णवम, वैष्णव भएर वैष्णव धर्मलाई स्वीकार गरेर भागवतः हेर्नु त, अथ त्यसपछि भागवतः वैष्णव धर्म भएर निवृत्त धर्म, यी प्रवृत्त धर्म हुन् ऐका निवृत्त धर्ममा धर्मको अनुष्ठान परायण भएर त्यो वैष्णव जो छ, अथ भनेको त्यही शरीरका अन्तिममा प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर सायुज्यम समवाप्य अनन्तसमम तेनैव धन्यः पुमान् भन्ने अनुसार वैकुण्ठ जान्छ। त्यसै जन्मका अन्तिममा वहाँ 100 जन्ममा गएर 100 जन्मका कर्मले ब्रह्मलोकमा गएर पनि फर्किन पर्यो। भगवानका शरणागति गरेर त्यही जन्ममा तर्छ। अथ भागवतः वैष्णवता, अथ भनेको प्रारब्ध सकिएपछि, प्रारब्ध सकिँदा बित्तिकै अथ अनन्तरम त्यही जन्मका अन्तिममा अव्याकृतम भनेको संसारभन्दा विलक्षण संसार व्याकृत हो। ब्रह्मलोक पर्यन्तका सबै व्याकृत हुन्, विकारास्पद हुन्, क्षयशील छन्, क्षयष्णव सातिशया न निर्मला, निर्मल पनि छैनन्। त्यसो हुनाले त
अव्याकृतम भनेको निर्विकार वैकुण्ठ, अव्याकृतम जो नित्य छ निर्विकार छ, यिनी आँखाले देख्न सकिँदैन, भगवानले कृपा गरेर दिएको दिव्य दृष्टिले देख्न सकिन्छ। त्यस्तो वैष्णवम पदम वैकुण्ठ पदलाई यति प्राप्त गर्दछ। कसरी? यथा अहम विबुधा कलात्ते, जसरी अहम मैले मेरो अधिकार सकेपछि, हामी अधिकारी पुरुष हो, अधिकार सकिएपछि अनि भगवानले सेवा निवृत्त भएका हामीहरूलाई हाम्रो सेवाले प्रसन्न भएर भगवत आज्ञालाई हामीले पालन गर्यौं भने हामी पनि स्वतन्त्र उच्छृङ्खल भएर भगवत आज्ञाका उल्लङ्घन नगर्ने भएर भगवत आज्ञा पालन गर्यौं भने हामी पनि भगवत शरणापन्न हौं। भगवानले हाम्रो लामो आयु छ, लामो आयु सकेपछि बल्ल हामी पछि जान्छौं। हामीभन्दा पहिले नै हजुरहरू त्यस लोकका अधिकारी भइबक्सिन्छ। यसै जन्मका अन्तिममा हजुरहरू वैकुण्ठ जानुहुन्छ। यथा अहम विबुधा कलात्ते, जसरी म विबुधाहरू देवताहरू पनि कलात्ते, आफ्नो अधिकार सकिएपछि त्यो वैकुण्ठलाई प्राप्त गर्दछौं। त्यो वैकुण्ठलाई हजुरले अहिले नै भागवत अथ वैष्णवम पदम प्रारब्धका अन्तिममा नै वैष्णव लोकलाई प्राप्त गर्दछ। त्यही हुनाले, यसै हुनाले, अथ यसै हुनाले, तस्मात्, अथको अर्थ अनन्तरमै नै, अथको अर्थ तस्मात्, त्यस हुनाले, अथ भागवतायूयं प्रियास्त भगवान् यथा नमद भागवतानां च प्रेयान् अन्योस्ति कर्हिचित्। त्यस हुनाले हे महाभागवत हो, यूयं भागवतास्थ, हजुरहरू वैष्णव भइबक्सिन्छ। अथ भनेको अथ, त्यही हुनाले हजुरहरू यथा भगवान प्रिया, भगवान यथा प्रियास्थ, हजुरहरू भगवान जस्तै मेरा प्यारा भइबक्सिन्छ। भगवान भन्दा पनि अधिक प्यारा भइबक्सिन्छ। भगवान जस्तै प्यारा भइबक्सिन्छ भनेको भगवान भन्दा पनि मेरा हजुरहरू प्यारा भइबक्सिन्छ। यथा भगवान प्रियास्थ, जसरी भगवान मेरा प्यारा भइबक्सिन्छ त्यस्तै हजुरहरू पनि मेरा अत्यन्त प्यारा भइबक्सिन्छ। यथा भागवतायूयं प्रियास्थ भगवान यथा, किनभने नमद भागवतानां च प्रेयान् अन्योस्ति कर्हिचित्। हे प्रचता हो, मत भनेको मेरा, भागवतानां च भागवतहरू भन्दा, भागवतेभ्य, भागवतानां च भनेको षष्ठी भए पनि यो पञ्चमीको अर्थ हो, तहसील भने पञ्चमी अर्थमा षष्ठी हो। भागवत भन्दा, भागवतेभ्य, अन्य अरू कोही पनि, प्रेयान् अत्यन्त प्यारो कोही पनि छैन, कर्हिचित् कहिल्यै पनि मेरो भगवान र भागवत जस्तो प्यारो कोही पनि छैनन्। यो भगवान शंकरको डिण्डिम घोष हो। त्यस हुनाले हजुरहरू यस्ता प्यारा भएको हुनाले प्यारालाई के दिने त? सबभन्दा प्यारो चिज दिने, प्यारालाई प्यारो चिज दिने। सबभन्दा प्यारो के हो त? सबभन्दा पवित्र ज्ञान हो। सबभन्दा प्यारो पनि ज्ञान हो। सम्बन्ध ज्ञान जसबाट हुन्छ त्यस्तो पवित्र मैले हजुरहरूलाई दिव्य ज्ञान दिन्छु। यसले गाएको हुनाले यसलाई रुद्रगीत भन्छन् भनेर इदं विविक्तम जप्तव्यम पवित्रम मंगलम परम निश्रेयसकरम चापि सूर्यताम तद्वदामि वह। त्यसो हुनाले हे महानुभाव हो, हे प्रचता हो, इदम यो मैले दिँदै गरेको जो दिव्य ज्ञान हो, विविक्तम जप्तव्यम, एकान्तमा, अर्थात् विविक्तम भनेको प्रकृति पुरुषदेखि विलक्षण रूपमा भगवान भइबक्सिन्छ भनेर ज्ञान दिने भएको यस्तो दिव्य ज्ञानलाई हजुरहरूले आत्मा परमात्माको विवेक गराउनु भएको, प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका भगवानको ज्ञान गराउनु भएको जो पवित्रम अत्यन्त पवित्र छ, मंगलम मंगलवर्धक छ, परम सर्वश्रेष्ठ छ, यसलाई हजुरहरूले जो निश्रेयसकरम मोक्ष दिनेवाला छ त्यसलाई जप्तव्यम हजुरले जप्न पर्दछ। निश्रेयसकरम छ अपि यस्तो छ, यसलाई तद्वह वदामि श्रूयताम, त्यो कुरा हजुरलाई मैले सुनाउँदैछु, हजुरहरूले सुनिबक्सियोस्। पवित्रम मंगलम चापि, परम सर्वश्रेष्ठ छ,
त्यसनाले इदम मैले भन्दै गरेको यो रुद्र गीतलाई जप्तव्यम, हजुरले जप गर्नुपर्छ। जपितव्यम हो, जप्तव्यम। इडागम आर्ष प्रयोग भएन। वह बदामी, हजुरलाई भन्दछु, तच्च श्रूयताम, त्यो सुनिबक्सोस्। श्रूयताम तद् बदामी। वह अब मैत्रेयजीले अगाडि विषय जोडी बक्सिन्छ। मैत्रेय उवाच इत्यनुक्रोश हृदयो भगवान् आहतान् शिवः बद्धाञ्जलिन् राजपुत्रान् नारायण परो वचः। इस प्रकारले अत्यन्त अरूलाई दया गर्ने स्वभाव भइबक्सेका जो भगवान भइबक्सिन्छ। भोले बाबा शंकरले ती प्रचेताहरूलाई नारायण पर वच, भगवान नारायण नै पर सर्वश्रेष्ठ भइबक्सिन्छ, परम प्राप्य भइबक्सिन्छ, अनि प्रापक पनि भगवान भइबक्सिन्छ, प्राप्य पनि भगवान भइबक्सिन्छ भन्ने यस्तो सिद्ध भएको जो स्तोत्र हो, त्यो स्तोत्र भगवान शिव, भगवान शंकरले बद्धाञ्जलिन राजपुत्रान् बचा आह, हात जोडेर सामने खडा भएका अत्यन्त विनम्र विवेकी ती प्रचेताहरूलाई भगवान शंकरले सुनाइबक्स्यो। भगवान आहतान् शिव, भगवान शंकरले ती हात जोडेर उपस्थित भएका तिनीहरूलाई भनिबक्स्यो। अब श्री रुद्र उवाच, भगवान शंकरले के भनिबक्सिन्छ? जितन्त, भगवान शंकरले भगवानकै स्तुति गरिबक्सिन्छ। यो उनीहरूलाई स्तोत्रको माध्यमद्वारा तत्त्वहित पुरुषार्थको ज्ञान, उपास्यको ज्ञान गराइबक्सिँदैछ। श्री रुद्र उवाच जितं आत्मविद्धुर्य स्वस्तये स्वस्तिरस्तु मे भवता राधसाराद्धं सर्वस्मा आत्मने नमः। अर्थात ज्ञानीहरूका रक्षक भइबक्सेका हे प्रभु, हे नारायण, हजुरको जितम जितम, हजुरको जय होस्, जय, हजुरको उत्कर्ष बढिराखोस्। जो हजुर आत्मज्ञानीहरूमा जो श्रेष्ठ व्यक्तिहरू छन् तिनीहरूको कल्याणको लागि पनि हजुरको जय होस्। अनि हजुरको उपासना गर्ने मेरो पनि कल्याण हुन्छ यसले। आत्मविद्धुर्य ते जितम स्वस्तये स्वस्तये मे स्वस्तिरस्तु भवता राधसा राद्धम सर्वस्मै आत्मने नमः। आत्मविद्धुर्य, आत्मविद भनेको ज्ञानीहरूमा श्रेष्ठ भइबक्सेका, अर्थात आत्मविद्धुर्य भनेको ज्ञानीहरूको, धुर्य भनेको रक्षा गरिबक्सिने भएका, ज्ञानीहरूका शिरोमणि भएर सबैको रक्षा गरिबक्सिने भएका हे ज्ञानीका रक्षक, ते जितम, हजुरको उत्कर्ष होस्, हजुरको जय होस्, जय होस्, हजुरको उत्कर्ष होस्। अथवा जो आत्मज्ञानीहरू मध्येका जो श्रेष्ठ छन् तिनीहरूको स्वस्थय, तिनीहरूको कल्याणको लागि हजुरको जय होस्, हजुरको जय ज्ञानीहरूको कल्याणको लागि होस्, होस्, हुन्छ। अनि त्यस हुनाले मे स्वस्तिरस्तु, मे भनेको मेरो पनि, हजुरको उपासना गर्दै गरेको यो दासको पनि स्वस्ति भनेको कल्याण होस्, अर्थात हजुरको अनुभवजन्य सुख दासलाई मिलोस्। स्वस्तिरस्तु भनेको हजुरको जो स्वरूप रूप गुण वैभवको अनुभवजन्य जो आनन्द हो त्यो आनन्द दासलाई मिलोस्। यहाँ शंका होला, मेरो जय मनाएर मेरो उत्कर्षले त्यो मेरै कल्याण हुन्छ, तिम्रो कसरी होला त भन्दा भवता राधसा राद्धम,
हजुरद्वारा हजुर कस्ता राधसा भनेको राधसात संसिद्धौ आफ्नो स्वरूपानन्दमा मगन भइबक्सेका नित्यानन्दले परिपूर्ण भइबक्सेका यस्ता नित्य अपरिमित आनन्द स्वरूप भइबक्सेका यस्ता हजुरको त्यो निरन्तर त्यो आनन्द हजुरमा छ सर्वदा त्यसमा हजुरमा त्यो आनन्द छ त्यसोनाले त्यस्तो त्यो आनन्द सर्वस्मै आत्मने नमः सबैका अन्तर्यामी भइबक्सेका जड चेतनात्मक सारा जगतका अन्तर्यामी भइबक्सेका यस्ता माने जगत र जगदीश रूप भइबक्सेका यस्ता सर्वात्मा हजुरलाई नमः मेरो नमस्कार होस्। अगाडि बताए नमः पंकजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने नमः पंकजनाभाय भूत सूक्ष्मेन्द्रियात्मने वासुदेवाय शांताय कूटस्थाय सरोचिषे। हे प्रभु यो प्रपंचात्मक सबै हजुरकै रूप हो त्यहाँ भित्र हजुर तत्सृष्टवा तदेवानुप्राविशतका हिसाबले तिनको सबैको सत्ता सन्तानलाई यथावत राख्नको लागि त्यहाँ भित्र हजुर नै विराजमान भइबक्सिन्छ। यो मन्दिर हो, मन्दिर भित्र पूज्य देव हजुर नै भइबक्सिन्छ भनेर त्यो अनुसन्धान गरिबक्सिन्छ। नमः पंकजनाभाय पंकजनाभाय नमः भूत सूक्ष्मेन्द्रियात्मने नमः शांताय कूटस्थाय स्वरोचिषे वासुदेवाय नमः। अर्थात पंकजनाभाय भनेको यो लोकात्मक कमल, पंकज भनेको जसको नाभिबाट कमल उत्पन्न भयो, तन्नाभि पद्मम जो नाभि पद्म हो त्यो नै तल्लोक पद्म भनिएको छ, त्यो लोक पद्म हो। त पंकजनाभाय भनेको लोकात्मक कमल जसका नाभिमा छ यस्ता हजुरलाई नमस्कार छ भनेको कार्यवस्था प्रपञ्चका अधिष्ठाता यसका भित्र हजुर भइबक्सिन्छ। अब कार्यावस्था प्रपञ्चलाई बताउँदै भूत सूक्ष्मेन्द्रियात्मने कारणावस्था जो सूक्ष्म रूप त्यसलाई नै बताइबक्सिन्छ। भूत सूक्ष्मेन्द्रियात्मने भूत भनेको पञ्चमहाभूत अनि सूक्ष्म भनेको शब्द आदि विषयहरू, इन्द्रिय भनेको श्रोत्र आदि, यिनी सबैका आत्मने भनेको यिनको सबैको आश्रय भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ। अर्थात मन बुद्धि चित्त अहंकार इनका अधिष्ठाता यस्ता हजुरलाई नमस्कार छ। भूत सूक्ष्मेन्द्रियात्मने पञ्चमहाभूत त्यस्तै अनि कारणावस्था भूत सूक्ष्म शब्द स्पर्श रूप रसगन्ध त्यस्तै इन्द्रिय यिनी सबैका आश्रय भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। शान्ताय भनेको जो षडुर्मी रहित, शान्ताय भनेको षडुर्मी भोक प्यास शोक मोह जन्म मृत्यु यसलाई षडुर्मी भनिन्छ। शान्ताय भनेको षडुर्मीदेखि रहित भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। त्यही हुनाले शान्त भएको हुनाले कूटस्थाय, षडुर्मी रहित भएको हुनाले कूटस्थाय भनेको नित्य निर्विकार, कूटस्थ भनेको निर्विकार, कूटस्थ भनेको कामीका एउटा फलामको डल्लो हुन्छ जसमा नाना प्रकारका चीज राखेर तिनीहरूलाई नाना रूप दिन्छ, तीहरू सबै विकृत हुन्छन्, त्यो विकृत हुँदैन भनेर त्यसलाई कूटस्थ भनिन्छ। त भगवान कस्ता भइबक्सिन्छ? स्वरूपले स्वभावले निर्विकार भइबक्सिन्छ। त्यसनाले कूटस्थाय भनेको नित्य निर्विकार भइबक्सेका यस्ता हजुर स्वरोचिषे अर्थात नित्य अपरिच्छिन्न ज्ञानले युक्त भइबक्सेका जसको ज्ञानमा संकोच र विकास हुँदैन
यस्ता को भयो भन्छ वासुदेवाय भनेको सबैको चित्तका अधिष्ठाता देवता हजुर भइबक्सिन्छ। चित्त अधिष्ठात्री यस्ता हजुरलाई नमः नमस्कार छ। अब भगवान जगत संहर्ता पनि भइबक्सिन्छ भनेर त्यो पनि अनुसन्धान गरिबक्सिन्छ। संकर्षाय सूक्ष्माय दुरन्तायान्तकाय च नमो विश्व प्रबोधाय प्रद्युम्नाय अन्तरात्मने। अगाडि फेरि सृष्टिकर्ताको पनि अनुसन्धान गरिबक्सिन्छ। सूक्ष्माय भनेको नाम रूप विभाग गर्न नसकिने भएको सूक्ष्म चित अचित विशिष्ट कारण भइबक्सेका। अनि दुरन्ताय जसको कहिले अन्त हुँदैन। उपसंहार रहित भएका उपसंहार कार्यको कारणका साथमा संश्लेषलाई उपसंहार भनिन्छ। त भगवान कारण भएको हुनाले कार्यमा भगवान, अरूको कारणान्तर नभएको हुनाले भगवान अनुपसंहारे विवक्षिन्छ। त्यसो हुनाले सबै कारणका पनि परम कारण भइबक्सेको हुनाले, कारणका सीमा भइबक्सेका हुनाले यस्ता जो भगवान हे संकर्षण हजुर कस्ता भइबक्सिन्छ? अन्तकाय जसको मुखबाट निक्लेको अग्निले सारा ब्रह्माण्ड जलेर भस्म हुन्छ। संकर्षण मुखानल महाप्रलयका बेलामा गर्भजलमा शयन गरिबक्सेका 32,000 योजन भनेर जो बताएको छ पञ्चम स्कन्धमा, त्यस्तो विशाल शेष पर्यङ्कमा रहिबक्सेका संकर्षण भगवानको मुखद्वारा निक्लेको प्रचण्ड अग्निले सारा ब्रह्माण्ड जलेर भस्म हुने हुनाले अन्तकाय मुख अग्निले दोकलाई जलाउने भएका संकर्षणाय अर्थात् सारा जगतलाई आफूमा उपसंहार गर्ने भएका। संकर्षयति भनेको आकर्षयति स्वस्मिन् जगत इति संकर्षणाय। त्यस्ता जगतको उपसंहार गरिबक्सिने भएका हे संकर्षण भगवान हजुरलाई नमस्कार छ। अनि प्रद्युम्न भनेको यो जगतको रक्षाका उपयुक्त गुणले विशिष्ट भइबक्सेका यस्ता भगवानलाई कस्ता त विश्व प्रबोधाय प्रद्युम्नाय, जसले जुन भगवानले धर्म अर्थ काम मोक्ष आदि वेदोदित यी 4 पुरुषार्थलाई प्राप्त गर्नका लागि वेदोदित धर्मको जो संस्थापना गरिबक्सिन्छ, वेद शास्त्रलाई प्रवर्तन गरिबक्सिन्छ। विश्व प्रबोधाय भनेको विश्वलाई ज्ञान दिइबक्सिने भएका। अनि अन्तरात्मने माने सबै देशमा सबै कालमा सबै अवस्थामा एकसाथ सबैको अन्तर्यामी भइबक्सेका अनि सबैलाई प्रशासन गरेर सबैको भरण पोषण गर्ने हुनाले यस्ता जो प्रद्युम्नाय, प्रद्युम्न भनेको दुष्कृतिलाई दुराचारीलाई दण्ड दिएर साधु परित्राण गर्ने स्वभाव भइबक्सेका, दुर्जनलाई संहार गरेर साधुको परित्राणैका प्रयोजन, साधुको भगवानको मुख्य अवतार के होता परित्राणाय साधुनाम अनि बल्ल विनाशाय दुष्कृताम। साधुको रक्षा गर्ने मुख्य भगवानको प्रयोजन हो। अनि साधुको रक्षा गर्न आउँदा त्यो दुर्जनहरूको विनाश हुन्छ। साधुको रक्षा गर्न आउँदा पहिलो त आफ्नो रक्षा हुन्छ भगवानलाई, किनभने भगवानले त्यस्ता साधुको दर्शन नगरी बस्न सकिबक्सिन्न र साधुले पनि भगवानको दर्शन नगरी बस्न पाएनन्। अदर्शने दर्शन मात्र कांक्षा। त्यसो हुनाले युगायितम निमेषेन चक्षुषा प्रावृणायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण में यस्तो अवस्थामा पुगेका ती साधुलाई आफ्नो दर्शन नपाए ती साधु बाँच्न सक्थेनन्। त्यहाँभन्दा पहिले तिनीहरूलाई संकल्पले भगवानले बचाउन सकिबक्सिन्छ, तर तिनको दर्शन नपाइकन आफूले संकल्पले नै आफू रहन सकिबक्सेन र त्यस्ता साधुको दर्शन गर्न
भगवान संसारमा अवतार लिई बक्सिन्छ, तिनको दर्शन पाएर आत्मसत्ता रक्षाको लागि आउँदाखेरि भगवानले उनको दर्शन गर्दा उनले पनि भगवानको दर्शन पाउँछन्। त्यस हुनाले परित्राणाय साधूनाम अनि बल्ल विनाशाय दुष्कृतम यस्ता प्रद्युम्नाय भने दुर्जनलाई निग्रह गरेर साधु परित्राण गर्ने प्रयोजन भएका, साधु परित्राणैका प्रयोजनले अवतार लिँदा दुर्जनको पनि अनि गौण रूपमा दुर्जनलाई नै संहार गर्ने भएका ग्रामम गच्छन् स्त्रीणम स्पृशति भने अनुसार त्यस्ता जो प्रद्युम्न व्यूह भगवान भइबक्सिन्छ यस्ता हजुरलाई दासले नमस्कार गर्दछ। आज 8 बजिहाल्यो, अब पहिले व्यवधान गरे निकै नमा छोड्नु भएन। चतुर्व्यूहको त भनिहालौं। नमो नमो निरुद्धाय ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निभृतात्मने। ऋषिकेशेन्द्रियात्मने अनिरुद्धाय पूर्णाय परमहंसाय निभृतात्मने अनिरुद्धाय नमो नमः। ऋषिकेशेन्द्रियात्मने इन्द्रियहरूका मालिक भइबक्सेका, ऋषिकेश भनेको इन्द्रियका मालिक भइबक्सेका, अर्थात ऋषिनाम ऋषिका भनेको इन्द्रिय, तिनीहरूका ईशा भनेको स्वामी, श्रोत्रादि इन्द्रियहरूका जो मालिक भइबक्सिन्छ। जो मालिक छ त्यो मन, इन्द्रियहरूको मालिक भनेको मन, मनका पनि स्वामी अर्थात मनका नियन्त्रा। ऋषिकेशेन्द्रियात्मने भनेको मनोनियन्त्रा भइबक्सेका। परमहंसाय, परमहंस भनेको पाप पुण्य रूपी जो प्रतिबन्धकलाई नाश गरिबक्सिने भएका, आफ्ना शरणागतका त्यो पुण्य पापे विधुय भने अनुसार जुन पाप र पुण्यले आफ्नो मुख्य लक्ष्यलाई दिन व्यवधान गर्दछन्, त भक्तको शरणागतको विरोधी भएका पाप पुण्यलाई दूर गरिबक्सिने भएका। हिनस्ति कर्माख्यम पुण्य पाप रूपम मलम आश्रितेषु सस्मिश्चेति। त्यस्ता हंस, त्यस्ता परमश्चासो हंस परमहंस तस्मै परमहंसाय अर्थात नित्य शुद्धाय अपहत पापमा भइबक्सेका। पूर्णाय भनेको परिपूर्ण व्यापक भइबक्सेका, अर्थात भित्र बाहिर सबै अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थित भनेको हुनाले त्यस्ता परिपूर्ण भइबक्सेका। निवृत्तात्मने अर्थात षड्विकार रहित भइबक्सेका, जायते अस्ति विवृणति आदि माने क्षय र वृद्धिले रहित भइबक्सेका। परिपूर्ण निवृत्तात् भनेको अवाप्त समस्त काम भइबक्सेका। त्यस्ता अनिरुद्धाय भनेको अनिरुद्ध व्यूह भगवानलाई, यस्ता हजुरलाई नमो नमः नमो नमो निरुद्धाय। वेदले भन्छ नम उक्तिम भूयिष्ठान्ते नम उक्तिम विधेम अग्ने नय सुपथाराय। हे अग्ने, हे नारायण। अग्नि भनेको लौकिक अग्निलाई भने होइन, अग्रे नयति णीय प्रापणे अग्ने अग्रे नयति अग्नि तत्सम्बुद्धौ। हे अग्ने भनेको हे नारायण, सबैलाई सबैभन्दा उत्तम अग्र पंक्तिमा अग्र उग्र माने अग्र फल दिइबक्सिने भएका, वैकुण्ठ लानी भइबक्सेका त्यस्ता नारायणलाई अग्नि भनेको। हजुरले हामीलाई कहाँबाट ल्याइबक्छु? सुपथा, राम्रो मार्गले, अर्चिरादि मार्गले ल्याइबक्छु भने चाहिँ यस्ता अनिरुद्ध भगवानलाई नमो नमः। उहाँका विशिष्ट गुणलाई अनुसन्धान गरेर बार बार नमस्कार गरिबक्सिन्छ। किनभने एतन नाना अवताराणाम निधानम बीजमव्यम यस्यान सांसेन सिद्ध्यन्ते देवती यङ नरादय। अनिरुद्ध व्यूह नै सबै अवतारका मूल केन्द्र भएको हुनाले अनिरुद्ध भगवानको विशेष नमस्कार गरिबक्सिन्छ। अब यही राख्ने हो कि अगाडि फेरि अर्को फेरि नमा आउँछ। अब भोलि पुनः सेवामा उपस्थित हुँला। निकै व्यवधान गर्यो। जय श्रीमन्नारायण हरिशरण।